everyone, this is TVS FYI Season 1 and I'm Sagarika as usual to give you company. Today we are talking about how to change, adjust and lubricate your motorcycle chains. For a safe ride, it's really important for all the riders to pay attention to the tires, engine oil and also the maintenance of the chains. Because these chains are the unsung mechanical heroes of motorcycling. They have a crucial job of transferring power from the engine to the rear wheels. And without proper inspection and maintenance of the chain, they can really cripple and wear out your motorcycle. Or even worse, it can also prove to be something very, very dangerous. To find out more about these chains, we are now headed to Iron Monk Garage. Let's see what our expert has to say about this. Hello, Iron Monk बाट म कलश तुलाधर आज तपाईहरुलाई चेन सफा गर्ने केही टिप्सहरु दिन जाँदै छु। तपाईको चेनको लाइफ प्रोलङ गर्नलाई सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चेनको क्लिनलीनेस हो। नर्मली हाम्रो चेनहरु 30,000 देखि 40,000 किलोमिटर सम्मको लाइफ हुन्छ, तर हामीले यसलाई वास्ता गरेनौ भने 5,000 देखि 10,000 किलोमिटर सम्मै ड्यामेज हुने देखिन्छौं। चेन सफा गर्दा तपाईलाई घरमा धेरै कुराहरु चाहिदैन। एउटा सिम्पल चेन ब्रश और यस्तो खालको प्लास्टिक ब्रश किन्न पाइन्छ। तपाई घरमै चेन सफा गर्नलाई चाहिँ भाँडामा केरोसिन राखेर टायरको मुनि राख्नुस्। त्यो गरेपछि तपाईको प्लास्टिक ब्रशले चाहिँ केरोसिनमा भिजाएर चेनलाई सफा गर्दै जानुहोस्। यसरी सबै धुलो झारिसक्नु भएपछि फेरि डीप क्लिन गर्नलाई चाहिँ यो 3 साइड ब्रश युज गरेर केरोसिनमा डुबाउनुस् अनि एकैचोटीमा तीनटा साइड सफा गर्न सक्नुहुनेछ। यो सफा गरिसकेपछि एउटा साइड बाँकी हुनेछ र त्यसको लागि चाहिँ फेरि अर्को पोजिसनमा लगेर बाँकी भएको साइडलाई सफा गर्न सक्नुहुनेछ। केरोसिन सुकेपछि तपाईले आफ्नो चेनलाई चाहिँ नि यदि पानीले वाश गर्न चाहनुहुन्न भने चाहिँ तपाईले डाइरेक्ट चेन लुब अथवा चेन ग्रीसहरु युज गर्न सक्नुहुन्छ। तपाईको चेन क्लिन भइसकेपछि तपाईले चेनको एडजस्टमेन्ट गर्न सक्नुहुनेछ। चेनको एडजस्टमेन्ट गर्दाखेरि तपाईले चेनको स्ल्याक चेक गर्नुपर्ने हुन्छ। चेनको स्ल्याक चेक गर्न तपाईको फ्रन्ट स्प्रकेट र रियर स्प्रकेटको मिड पोइन्टतिर चेन स्ल्याक चेक गर्नुस्। यसरी चेनलाई माथि तल गर्दाखेरि म्याक्सिमम 1 देखि 1.5 इन्च सम्म मुभमेन्ट हुनुपर्छ। यो भन्दा बढी अथवा कम भयो चाहिँ तपाईको चेन एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। चेन एडजस्टमेन्ट गर्नलाई तपाईलाई दुईटा टुल्स भइ पुग्छ। एउटा एक्सल नट खोल्नलाई एउटा रेन्च अनि अर्को चाहिँ नि चेन एडजस्टमेन्ट नट खोल्नलाई रेन्च एउटा। तपाईको चेन एडजस्ट गर्नलाई पछाडीको एक्सल नट लुज गर्नुपर्ने हुन्छ। यो लुज गरिसकेपछि तपाईको रियर टायर चाहिँ फ्री हुन्छ अनि यसलाई चाहिँ मुभ गर्न सक्नुहुनेछ। एक्सल नट लुज गरिसक्नु भएपछि तपाईको चेन एडजस्टमेन्ट नटलाई चाहिँ नि लुज गरेर चेनलाई चाहिँ अगाडि पछाडी सार्न सक्नुहुनेछ। चेनलाई तपाईको डिजायर्ड टेन्सनमा ल्याइसक्नु भएपछि चेनको ब्यालेन्स हेर्नुपर्ने हुन्छ। सो तपाईको स्विङ आर्ममा चाहिँ नि मार्क्सहरु राखिएको हुन्छ। यो मार्क फर्स्टमा चाहिँ चेन भएको साइडमा मिलाउनु पर्ने हुन्छ। चेन भएको साइडमा मिलाइसकेपछि त्यही मार्कको लेभल अनुसार अपोजिट साइडमा पनि मिलाउनु पर्ने हुन्छ। अपोजिट साइडमा पनि सेम लेभलमा एक्सल मार्कहरुलाई ल्याउनु भयो भने तपाईको चेन चाहिँ नि एडजस्ट भइसकेको हुन्छ। र त्यसपछि एकचोटी लास्ट तपाईको चेनको स्ल्याक चेक गरेर पहिला एक्सल चेन एडजस्टमेन्ट नटहरुलाई लक गर्नुस्। दुवै साइडमा लक गरिसक्नु भएपछि तपाईको एक्सल नटलाई फेरि टाइट गर्नुहोस्। यो एक्सल नट चाहिँ एकदमै टाइट हुनुपर्छ, नत्र भए चलाउँदै एक्सल नट लुज भएर तपाईको टायर डिसब्यालेन्स हुन सक्छ। यो टिप्सहरु फलो गरेर तपाईको चेनलाई लङ लाइफ दिन सक्नुहुनेछ। अल द बेस्ट। थ्यांक यू। Well, we've just heard what the expert had to say about this, and small tips like these can really make a huge change in the performance of your bike and also can make your ride a lot more safer. With that, one more time, thank you so much for joining in. I'll see you next time with something even more interesting. Till then, have a great time and make sure you ride safe.